नेपाल लाइभ समाचारमा स्वागत छ। म रामकुमार शाही। सुरुमा प्रमुख समाचार शीर्षकहरु। बलात्कार घटनामा जोडिएका क्रिकेटर सन्दीप लामिछाने 20 लाख धरौटीमा रिहा। थुनामा पठाउने जिल्ला अदालतको आदेश उच्च अदालतद्वारा खारेज। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पूर्व आयुक्त राजनारायण पाठक भ्रष्टाचारमा दोषी ठहर। 39 लाख जरिवाना र 3 वर्ष 3 महिना कैदको फैसला। प्रधानमन्त्रीले संसदमा बोलेकै दिन शल्यक्रियाका लागि बिरामीले पाए 10 महिनापछिको पालो। पहिला नै पालो कुरेका बिरामीहरू पनि भएकाले यस्तो गरिएको वीर अस्पतालको भनाई। अमेरिकाको क्यालिफोर्नियामा आँधीका कारण कम्तीमा पनि 17 जनाको मृत्यु। अझै आँधीको सम्भावना रहेकाले घर बाहिर ननिस्किन सर्वसाधारणलाई आग्रह। र विश्वकपपछि पिएसजीमा मेस्सीको शानदार सुरुवात। एन्जर्समाथि पिएसजीको 2-0 प्रभावशाली जित। सामान राम्रो छ, ढुक्क हुनुहोस्। थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। अब समाचार विस्तारमा। नाबालिग बलात्कार घटनामा जोडिएका क्रिकेटर सन्दीप लामिछाने 20 लाख धरोटीमा रिहा भएका छन्। उच्च अदालत पाटनले 20 लाख धरोटी बुझाएर रिहा गर्न आदेश गरेपछि उनी धरोटी बुझाएर रिहा भएका हुन्। काठमाडौँ जिल्ला अदालतको थुन्चेका आदेश विरुद्ध दिएको पुनरावलोकनको निवेदनमाथि उच्च अदालत पाटनले सन्दीपलाई 20 लाख धरोटीमा थुनामुक्त गरेर मुद्दाको टुङ्गो लगाउन आदेश दिएको हो। न्यायाधीश ध्रुवराज नन्द र रमेश ढकालको इजलासले यस्तो आदेश गरेको हो। नाबालिका किशोरीमाथि जबरजस्ती करनी गरेको अभियोगमा पूर्व पक्षका लागि थुनामा पठाउने काठमाडौँ जिल्ला अदालतको थुन्छेक आदेश विरुद्ध सन्दीपले उच्च अदालत पाटनमा पुनरावलोकन निवेदन दिएका थिए। उच्च अदालत पाटनले थुनामा पठाउने काठमाडौँ जिल्ला अदालतको आदेशलाई खारेज गर्दै धरोटीमा रिहा गर्न आदेश गरेको हो। यसअघि सन्दीपका कानुन व्यवसायीले पीडित भनिए कि किशोरी बालिक रहेको दावी गर्दै जन्मदर्ता लगायतका कागजात समेत पेस गरेका थिए। सन्दीप पक्षले उक्त कागजात पेस गरेपछि अदालतले अस्पतालबाट किशोरीको बर्थ सर्टिफिकेट झिकाउने आदेश दिएको थियो। अस्पतालबाट जन्मदर्ता प्रमाणपत्र समेत उपलब्ध गराइएको थियो। भदौ 5 गते राति 12:55 काठमाडौँ महानगरपालिका 9 स्थित एक होटेलको 305 नम्बर कोठामा राखेर सन्दीपले बलात्कार गरेको दावी गरिएको थियो। पीडित भने कि किशोरीले आफूमाथि सन्दीपले पटक पटक बलात्कार गरेको बयान दिएकी थिइन्। उक्त घटना लगत्तै क्रिकेट खेल्न विदेश पुगेका सन्दीप नफर्किएपछि प्रहरीको अन्तर्राष्ट्रिय सङ्गठन इन्टरपोल मार्फत डिफ्युजन नोटिस नै जारी भएको थियो। त्यसपछि सन्दीप असोज 20 गते नेपाल फर्किने क्रममा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमै पक्राउ परेका थिए। पछि कार्तिक 18 गते काठमाडौँ जिल्ला अदालतका न्यायाधीश माधव घिमिरेको इजलासले सन्दीपलाई पूर्व पक्षका लागि जेल चलानको आदेश गरेको थियो। त्यस यता उनी केन्द्रीय कारागार सुन्धारामा थिए। विशेष अदालतले अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पूर्व आयुक्त राजनारायण पाठकलाई भ्रष्टाचारमा दोषी ठहर गरेको छ। विशेषले पाठकलाई 3 वर्ष 3 महिना कैदको फैसला सुनाएको छ। भ्रष्टाचार निवारण ऐनअनुसार 3 वर्ष र अख्तियारको बाहलवाला आयुक्त भएकाले थप 3 महिना कैद गर्ने फैसला सुनाइएको हो। त्यस्तै नेपाल इन्जिनियरिङ कलेजका लम्बोदर न्यौपानेलाई पनि विशेषले 3 वर्ष कैदको फैसला सुनाएको छ। विशेषले तत्कालीन आयुक्त पाठक र न्यौपानेलाई जनै 39 लाख रुपियाँ जरिवाना गर्ने पनि फैसला सुनाएको छ। विशेष अदालतका अध्यक्ष श्रीकान्त पौडेल, न्यायाधीशहरू यमुना भट्टराई र बलभद्र बास्तोलाको इजलासले उनीहरूलाई दोषी ठहर गरेको हो। आयुक्त पाठकले नेपाल इन्जिनियरिङ कलेजको जग्गा विवादमा 70 लाखभन्दा धेरै घुस लिएको खुलासा भएपछि उनी विवादमा तानिएका थिए। उक्त प्रकरणबाट बच्न उनले आयुक्त पदबाट राजीनामा दिएका थिए। राजीनामा दिएपछि अख्तियारले नै उनीमाथि अनुसन्धान गरी घुस रिश्वतमा मुद्दा दायर गरेको थियो। दुवैजना विरुद्ध 78 लाख रुपियाँ बिगो कायम गरी भ्रष्टाचार निवारण ऐन 2059 बमोजिम जरिवाना र कैद सजाय माग गर्दै मुद्दा दायर गरिएको थियो। आयोगले दायर गरेको मुद्दामा पाठकलाई जरिवाना र कैद सजायका साथै उनी अख्तियार दुरुपयोग अनुसन्धान आयोगको आयुक्त पदमा बहाल रहेकै अवस्थामा कसुर गरेको हुँदा थप सजायको समेत माग गरिएको थियो।
उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले सुरक्षा निकायलाई आदेश होइन कानुनको पालना गर्न निर्देशन दिएका छन्। बिहिबार चितवनको भरतपुर विमानस्थलमा पत्रकारहरूसँग कुरा गर्दै उनले देशभरका प्रमुख जिल्ला अधिकारी र सुरक्षा अधिकारीहरूलाई उच्च मनोबलका साथ काम गर्न निर्देशन दिएको जानकारी दिए। सबै प्रमुख जिल्ला अधिकारीहरूलाई कसैको पनि प्रभावमा नपरी काम गर्नका लागि निर्देशन दिएको छु। उनले भने कानुनको पालना गर्न र गल्ती काम नगर्न सचेत गराएको छु। गृहमन्त्री लामिछानेले आफू सभापति रहेको राष्ट्रिय स्वतन्त्र पार्टीको हकमा झन बढी निर्मम भएर काम गर्न निर्देशन दिएको बताए। नेपाल प्रहरीलाई बलियो बनाउन र प्रहरी सङ्गठनभित्र देखिएका समस्या समाधान गर्दै विधिको शासन कायम गर्नका लागि आफूले काम गरिरहेको उनको भनाइ छ। यसका लागि योजना बनाइरहेको पनि गृहमन्त्री लामिछानेले बताए। गृहमन्त्री लामिछानेले सरकारले छिट्टै पूर्णता पाउने भन्दै आफ्नो पार्टीले विज्ञताका आधारमा सरकारमा सहभागी हुने स्पष्ट पारे। सबै निकायसँग समन्वय गरेर मुलुकको विकासमा काम गरिने उनको भनाइ छ। देशभर बन्द भएका अवैध क्रसर उद्योग सञ्चालनका विषयमा सचिव स्तरीय छलफल भइरहेको भन्दै उनले कानुनको पालना गर्ने विषयमा आफू कटिबद्ध रहेको जानकारी दिए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारी अस्पतालमा सामान्य शल्यक्रिया गराउन पनि 3-4 महिना किन कुर्नुपर्ने भन्दै प्रश्न उठाएकै दिन वीर अस्पतालले एक बिरामीलाई 10 महिनापछिको पालो दिएको छ। मङ्गलबार प्रतिनिधि सभामा सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले सरकारी अस्पताल र सामुदायिक विद्यालयको स्तर किन खस्किएको, सामान्य शल्यक्रियाका लागि 3-4 महिना किन कुर्नु परेको भन्दै प्रश्न उठाएका थिए। तर सोही दिन वीर अस्पतालमा भने बिरामीले शल्यक्रियाका लागि 2080 कार्तिक 9 गतेको पालो पाएका छन्। वीर अस्पतालको युरोलोजी विभागमा उपचारका लागि पुगेकी 45 वर्षीय एक महिलाले मृगौलाको पत्थरीको उपचारका लागि आगामी कार्तिक 9 गते पालो पाएकी हुन्। युरोलोजी विभागका चिकित्सकले ती महिलालाई 2080 कार्तिक 5 गते अस्पतालमा सम्पर्क गरी 7 गते भर्ना भएर 9 गते शल्यक्रिया हुने जानकारी दिएर पठाएका छन्। ती महिलाले मृगौलाको पत्थरीको शल्यक्रियाका लागि 10 महिना कुर्नुपर्ने अस्पतालले जनाएको छ। युरोलोजी विभागका प्रमुख प्राध्यापक डाक्टर रविन बहादुर बस्नेतका अनुसार ती महिलाको मृगौलाको तल्लो भागमा पत्थरी छ, जसलाई आकस्मिक उपचारको अवस्था मानिँदैन। पहिला नै पालकुरेका बिरामी अरू पनि भएकाले ती महिलाका लागि 2080 कार्तिक 9 गते पालो दिइएको हो। त्योभन्दा अघि शल्यक्रियाको पालो नै छैन, अब नयाँ आउने बिरामीले त्यसपछिको पालो पाउँछन् उनले भने। ती महिला मात्र होइन, अन्य बिरामीले पनि शल्यक्रियाका लागि महिनौ पालो पर्खिनुपर्ने अवस्था छ। वीर अस्पतालको युरोलोजी विभाग जस्तै अन्य विभागहरूमा पनि यस्तै पालो कुर्नुपर्ने बाध्यता छ। शल्यक्रियाका लागि 9-10 महिना पालोमा रहेका बिरामीको विवरण र फोन नम्बर राखेर अस्पतालले पालो आएपछि सम्पर्क गर्दै आएको छ। यो समस्या वीर अस्पतालमा मात्र होइन, त्रिवी शिक्षण अस्पताल महाराजगञ्ज, कान्ति बाल अस्पताल, पाटन अस्पताल, गङ्गालाल लगायतका देशकै ठुला अस्पतालहरूमा पनि छ। केन्द्रीय अस्पतालहरूमा बिरामीले शल्यक्रिया सेवाका लागि महिनौ पालो कुरिरहेको अस्पतालको रेकर्डले देखाउँछ। बिरामीले ओपिडीदेखि शल्यक्रियासम्म 1 दिनदेखि 1 वर्षसम्म पालो कुर्नुपर्ने अवस्था त्रिवी शिक्षण अस्पतालमा पनि रहेको अस्पतालका सूचना अधिकारी राम विक्रम अधिकारीले बताए। सरकारले जुनसुकै सरकारी सेवाका लागि पुग्ने सेवाग्राहीले लाइनमा बस्नुपर्ने बाध्यता हटाउन निर्देशन दिइसकेको छ। तर सरकारी अस्पतालहरूमा बिहान 8 बजेदेखि नै उपचारका लागि टोकन लिनेदेखि टिकट लिन र विशेषज्ञ चिकित्सकको उपचार र परामर्श लिन तथा ल्याब टेस्टहरू गराउन र अस्पतालको फार्मेसीमा औषधि लिन पनि लामो समय पालो नै कुर्नुपर्ने अवस्था छ। नेपाल प्रहरीका 17 जना नायब महानिरीक्षक डिआइजीहरूको सरुवा भएको छ। डिआइजीको सरुवा हुँदा 7 वटै प्रदेशका प्रहरी प्रमुख फेरिएका छन्। प्रदेश एकका प्रहरी प्रमुख सुदीप गिरीको प्रहरी प्रधान कार्यालय अन्तर्गत विशेष ब्युरोमा सरुवा भएको छ। प्रदेश एकमा साइबर ब्युरोका डिआइजी श्यामलाल गेवालीको सरुवा भएको छ। मध्य प्रदेशका प्रहरी प्रमुख डिआइजी मसाउद आलम खाँको काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानी पोखरी सरुवा भएको छ। मध्य प्रदेश प्रहरी प्रमुखमा प्रहरी प्रधान कार्यालयबाट डिआइजी वसन्त बहादुर कुँवरको सरुवा भएको छ। बागमती प्रदेश प्रहरी कार्यालयका प्रमुख डिआइजी किरण बज्राचार्यको प्रहरी प्रधान कार्यालयको प्रशासन विभागमा सरुवा भएको छ। बागमती प्रदेश प्रहरी प्रमुखमा प्रहरी प्रधान कार्यालयबाट दीपक थापाको सरुवा भएको छ। यस्तै गण्डकी प्रदेश प्रहरी प्रमुख डिआइजी रामदत्त जोशीको प्रहरी प्रधान कार्यालयको अन्वेषण योजना तथा विकास निर्देशनालयमा सरुवा भएको छ। गण्डकी प्रदेश प्रहरी प्रमुखमा राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानबाट डिआइजी बुद्धिराज गुरुङको सरुवा भएको छ।
लुम्बिनी प्रदेशका प्रहरी प्रमुख डिआइजी नलप्रसाद उपाध्यायको राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानमा सरुवा भएको छ। लुम्बिनी प्रदेश प्रहरी प्रमुखमा प्रहरी प्रधान कार्यालयबाट टेक प्रसाद राईको सरुवा भएको छ। कर्णाली प्रदेश प्रहरी प्रमुख डिआइजी कोशराज पोखरेलको प्रहरी प्रधान कार्यालय प्रहरी महानिरीक्षकको सचिवालयमा सरुवा भएको छ। कर्णाली प्रदेश प्रहरी प्रमुखमा प्रहरी प्रधान कार्यालयबाट भीमप्रसाद ढकालको सरुवा भएको छ। सुदूरपश्चिम प्रहरी प्रमुख डिआइजी मोहन कुमार आचार्यको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीमा सरुवा हुँदा सुदूरपश्चिम प्रहरी प्रमुखमा प्रहरी प्रधान कार्यालयबाट डिआइजी अशोक सिंहको सरुवा भएको छ। थापाथली स्थित बागमती नदी किनारका सुकुम्बासीहरूले अन्यत्र बसोबासको व्यवस्था भए अहिलेको स्थान छाड्न तयार भएको बताएका छन्। विगत 2 दशकभन्दा बढी समयदेखि नदी किनारमा सुकुम्बासीका रूपमा बस्दै आएका सुमन चौधरीले सरकारले अन्यत्र बसोबासको विकल्प दिए आफू बागमती नदी किनार छाड्न तयार रहेको बताए। अर्को व्यवस्था हुँदो हो त यहाँ सुकुम्बासी भई बस्न कसलाई पो रहर हुन्थ्यो र। उनले भने सरकारले अन्यत्र व्यवस्था गरिदिए हामीलाई यो स्थान छाड्न सजिलो हुन्थ्यो। उनीसँगै सुकुम्बासी बस्तीमा लामो समयदेखि बस्दै आएका गोपाल पौडेल पनि चौधरीसँग सहमत छन्। एकीकृत बागमती सभ्यता विकास समितिका प्रवक्ता वीरेन्द्र थपलियाले थापाथली स्थित बागमती नदी किनारको सुकुम्बासी बस्ती स्थानान्तरणका लागि आफूहरूले अध्ययन गरिरहेको बताए। केही समय अघिसम्म उहाँहरू सुकुम्बासी अहिलेकै स्थान छाड्न तयार हुनुहुन्थ्यो तर अहिले अर्को ठाउँमा व्यवस्था भयो जान तयार हुनुभएको हामीले पाएका छौँ। उनले भने उनले यसका लागि छलफल चलिरहेको समेत बताए। राष्ट्रिय भूमि आयोगका उपाध्यक्ष एवं प्रवक्ता नरेन्द्र खड्काले काठमाडौँ महानगरपालिकासँग बागमती नदी किनारका सुकुम्बासी व्यवस्थापनका लागि समन्वय हुन नसकेको गुनासो गरे। महानगरले 2 हप्ता अघि गृह मन्त्रालयलाई थापाथली स्थित सुकुम्बासी बस्ती हटाउन सहयोगका लागि अनुरोध गरेको थियो तर गृह मन्त्रालयले भने आवश्यक छलफल समन्वय र पूर्व तयारी नभएसम्म सहयोग नहुने र पूर्ण रूपमा प्रक्रिया मिचेर बस्ती हटाउन नसकिने जवाफ दिइसकेको छ। नेपाल लाइभ समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाको क्यालिफोर्नियामा आँधीका कारण कम्तीमा पनि 17 जनाको मृत्यु भएको छ। गत मङ्गलबारदेखि सो आँधी सुरु भएको र बुधबार बिहानसम्म मृत्यु हुनेको संख्या 17 पुगेको बताइएको छ। अमेरिकाको सबैभन्दा बढी जनसङ्ख्या रहेको सहर क्यालिफोर्नियामा आँधीबाट ती नागरिकको ज्यान गएको र केही भौतिक संरचनाहरूमा पनि क्षति पुगेको बताइएको छ। आँधीसँगैको वर्षाबाट बाढी र पहिरो पनि आएको अधिकारीहरूले जानकारी दिएका छन्। मौसम सम्बन्धी अधिकारीहरूले आँधीका कारण केही वर्ष यताकै ठूलो क्षति भएको जनाएका छन्। उनीहरूले सडक भत्किएका र बिजुली तथा ग्यासका पाइप सम्बन्धी संरचनाहरूमा पनि क्षति पुगेको बताएका छन्। मौसम पूर्वानुमान शाखाका अधिकारीहरूले आँधीको सम्भावना रहेकाले घर बाहिर ननिस्किन सर्वसाधारणहरूलाई सूचना जारी गरेका छन्। क्यालिफोर्निया राज्यको दक्षिणी क्षेत्र आँधीबाट बढी प्रभावित भएको छ। सो क्षेत्रका हजारौँ मानिसलाई उद्धार गरेर अन्यत्रै लैजानुपर्ने बताइएको छ तर आँधी निरन्तर रहेकाले उनीहरूको उद्धारमा पनि कठिनाई उत्पन्न भएको बताइएको छ। सो राज्यमा सङ्कटकालको घोषणा गरेर अत्यावश्यक उद्धार कार्य गर्नका लागि अमेरिकी सरकारले अधिकार प्रदान गरेको छ। सन् 2018 जनवरीमा पनि यस्तै आँधीका कारण कम्तीमा पनि 23 जनाको मृत्यु भएको थियो। नेपाल लाइभ समाचारमा अब खेल समाचार। फ्रेन्च लिग वानमा पेरिस सेन्ट जर्मेन पिएससीले जित निकालेको छ। बुधबार राति भएको खेलमा पिएससीले एन्जर्समाथि 2-0 प्रभावशाली जित निकालेको हो। पिएससीको जितमा लियोनल मेसी र ह्युगो एकिटिकेले गोल गरे। खेलको 5 मिनटमै एकिटिकेले गोल गर्दै पिएससीलाई अग्रता दिएका थिए। 72 मिनटमा गोल गर्दै मेसीले अग्रता दोब्बर बनाए। दुवै गोलमा नोर्डी मुकिलेले असिस्ट गरेका हुन्। विश्वकप जितेपछि फर्किएको सुरुवाती खेलमै मेस्सीले गोल गर्दै लिगमा शानदार सुरुवात गरेका छन्। सामान राम्रो छ, ढुक्क हुनुहोस्। थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। बलात्कार घटनामा जोडिएका क्रिकेटर सन्दीप लामिछाने 20 लाख धरौटीमा रिहा। थुनामा पठाउने जिल्ला अदालतको आदेश उच्च अदालतद्वारा खारेज। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पूर्व आयुक्त राजनारायण पाठक भ्रष्टाचारमा दोषी ठहर। 39 लाख जरिवाना र 3 वर्ष 3 महिना कैदको फैसला। प्रधानमन्त्रीले संसदमा बोलेकै दिन शल्यक्रियाका लागि बिरामीले पाए 10 महिनापछिको पालो।
पहिला नै पालो कुरेका बिरामीहरू पनि भएकाले यस्तो गरिएको वीर अस्पतालको भनाई। अमेरिकाको क्यालिफोर्नियामा आँधीका कारण कम्तीमा पनि 17 जनाको मृत्यु। अझै आँधीको सम्भावना रहेकाले घर बाहिर ननिस्किन सर्वसाधारणलाई आग्रह। र विश्वकपपछि पिएसजीमा मेस्सीको शानदार सुरुवात। एन्जर्समाथि पिएसजीको 2-0 प्रभावशाली जित। नेपाल लाइभ समाचार आज यति नै। हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको फेसबुक पेज, युट्युब च्यानल, ट्विटर र हाम्रो वेबसाइट नेपाल लाइभ .com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।